हेलो एरिवान इट्स मी केशव शाह र चाहिँ हामी लास्ट सिस्टममा छौँ आज हामी है रिप्रोडक्टिभ सिस्टममा छौँ रिप्रोडक्टिभ सिस्टममा हामीले आज कुन कुन क्वेसन्सहरू इम्पोर्टेन्ट छ त्यो कोइसन्सहरू हेर्नेवाला छौँ र यो कोइसन्सहरू चाहिँ अगाडि सोधिसकेको कोइसन्सहरू छ त्यही कोइसन्सहरू हामी डिस्कस गर्दैनौँ त्यस्तो डिटेलमा डिस्कस गर्दैनौँ तर हामीले कुन कुन क्वेसन्सहरू चाहिँ आउनसक्छ त्यो कोइसन्सहरू हामी देखाउँदैछौँ र यति होइन कि यो कोइसन्सहरू मात्रै पढेर जान्छु यो कोइसन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू हो हो होइन यो चाहिँ छुटाउनु भएन अरू कोइसन्सहरू पनि प्र्याक्टिस गर्दा हुन्छ तर यो कोइसन्सहरू चाहिँ छुटाउनु भएन है मेन चाहिँ र अर्को कुरा चाहिँ हामीले तिमीहरू कमेन्ट हेरिरहेछौँ तिमीहरूले तिमीहरू कमेन्ट पनि पढिरहेछौँ धेरैजनाले फर्स्ट लेसन पनि छ हामी त्यो कुराहरूलाई सोल्युसन्स पनि निकाल्दैछौँ है त्यो कुराहरूलाई हामी नजर गर्दैछ है र तिमीहरूलाई हामी हेल्प गर्ने पनि छौँ तिमीहरूले टेलिग्राममा जोइन गर्नुपऱ्यो टेलिग्राममा आएर हामीसँग क्वेसन्स राख्नु पर्ने हामी टेलिग्राममा तिमीहरूलाई एन्सर पनि दिने गर्छ है सो टेलिग्राम यु थिङ्क क्रेजीकै छ त्यहाँ आउनु पऱ्यो त्यहाँबाट हामीले यहाँबाट दिएको क्वेसन्सहरू पनि स्क्रिनसर्ट गर्नु पर्दैन त्यो कोइसन्सहरू त्यही हुन्छ त्यही भिडियोबाट हामीले हेर्न सक्छौँ र यति नै भन्छु म आजको लागि र यो चाहिँ हाम्रो तिमीहरूलाई थाहा छ म केशव शाह नै भयो केशव शासबाट भइरहेछ र अर्को हामी यु थिङ्क क्रेजीबाट इन्ट्रान्स प्रिपेरेसन गरिरहेछौँ मेडिकल र इन्जिनियरिङ दुइटै भइरहेछ फिजिकल पनि छ अनलाइन पनि छ है र अनलाइन गर्नु छ भने यहाँबाट चाहिँ तिमीहरूले यो फोनमा कन्ट्याक्ट गरेर बुझ्न सक्छौ तिमीहरूलाई हरेक कुराहरूमा हेल्प हुन्छ सो यति नै भन्छु र अब हामी स्लाइडमा झन् कुन कुन क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट छ हेरौँ पहिला भेरी सर्ट एन्सर कोइसन्सबाट वान मार्कमा सोधिने कोइसन्सहरू विज पार्ट अफ द ओभिडक्ट फर्टिलाइजेसन्स अकर भनेको छ है इन विच पार्ट अफ द ओभिडक्ट फर्टिलाइजेसन्स अकर भनेको छ यो यस्तो कोइसन्स चाहिँ फेरि इन्ट्रान्समा पनि इम्पोर्टेन्ट हुन्छ है यो भेरी सर्ट एन्सर कोइसन्सहरू जुन हुन्छ यो इन्ट्रान्समा पनि एकदम इम्पोर्टेन्ट छ यो पनि सोधेको सोध्यो छ है इन विच पार्ट अफ द ओभिडक्ट फर्टिलाइजेसन्स अकर एम्पुला भन्ने हो है एम्पुला भने म एन्सर पनि भनिदिएँ यसको इन्ट्रान्समा सोधिन्छ कोइसन्स पनि अरे यो बिगार्नु भएन भेन डज मेनो पज अकर मेनोपज मात्रै हेर्नु मिनार्क कहिले हुन्छ त्यो पनि भन्न सक्छ कोइसन है मिनार्क भने र मेनोपज भने दुइटा टर्म छ मेन्सुरेसन्सको लागि जहिले बिगिनिङ हुन्छ मेनार्क जहिले स्टप हुन्छ मेनोपज है मेनो पज पज भनेको स्टप होइन राइदो फुलफर्म मतलब एफएसएच एन्ड एलएच यो जस्ट हर्मोनको जस्ट तिमीहरूले फुल फर्म लेख्नु पऱ्यो सकिन्छ वान मार्क आयो त्यसपछि है यस्तो क्वेसन्स आयो भने त फुलमा फुल ल्याउनु पर्छ मार्क है डिफाइन द टर्म सेक्सिङ भनेको छ सेक्सिङ भनेको डिटर्मिनेसन अफ सेक हो सेक्स हो त्यसको बारेमा लेख्नु पऱ्यो वाट यु मिन बाई युटेरस भनेको छ युटेरस एउटा उम्बर पनि भनिन्छ यसको बारेमा लेख्नु पर्यो त्यसको लाइनिङहरू के छ त्यसको कुराहरू डिस्क्राइब गर्नु परेन है जस्ट लाइनमा युटेरस भनेको के हो कसरी यसलाई बेस्ट डिस्क्राइब गर्न सकिन्छ लाइनमा त्यो कुरा चाहिँ इन्क्लुड गरेको हुन्छ है राइट द फङ्सन्स अफ द कपर्स गेलाइन कपर्स गाइन मेल रिप्रोडक्टिभमा हुन्छ कि फिमेल रिपो रिप्रोडक्टिभमा हुन्छ त्यो बेला लोकेसन लेख्नु पऱ्यो त्यसपछि यसको फङ्सन्स लेख्नु पऱ्यो है विज डक्ट अफ कम्बाइन्स टु फर्म इज्याकुलेट्री डक्ट भनेको छ इज्याकुलेट्री डक्ट बनाउनको लागि कुन कुन डक्सहरू कम्बाइन भइन्छ त्यो कुराहरू पनि लेख्नु पऱ्यो है एकदम इम्पोर्टेन्ट क्वेसन्स पनि हो र फिगर सम्झिँदा पनि सबै कुराहरू यहाँबाट ध्यान हुन्छ र हामीले इन्ट्रान्समा यो सबै कुराहरू डिटेलमा गराएको छौँ है त्यो कुराहरू हेऱ्यो भने इन्ट्रान्समा पनि तिमीहरूले पाउँछौ मिमेल रिप्रोडक्टिभ अर्गेन्स डिसेन्ड आउट अफ अ एभ्रोमिनल क्याभिटी इट्स इम्पोर्टेन्स भनेको छ है मेल रिप्रोडक्टिभ अर्गन्स फिमेलमा के हुन्छ भने अट्याच्ड इन्टु द एब्डोमिनल क्याभिटी हुन्छ तर हाम्रोमा के हुन्छ भने मेल रिप्रोडक्टिभ अर्गन्स चाहिँ बाहिर आएको हुन्छ एडोमिनल क्याभिटीबाट बाहिर आएको हुन्छ त्यसको रिजन के हो है त्यसको एकदम इम्पोर्टेन्ट रिजन छ है यसमा माटोजिनेसिस भन्ने एउटा रिजन छ मेन चाहिँ त्यो कुराहरू चाहिँ एकदम इन्क्लुडेड हुनुपर्छ है यसमा माटोजिनेसिस चाहिँ छुट्नु भएन यो कोइसन चाहिँ एकदम भिभीआई लेख्नेछु म चाहिँ है यो कोइसन चाहिँ इन्ट्रान्सको लागि पनि एकदम इम्पोर्टेन्ट हो प्लस एनइबीको लागि पनि एकदम इम्पोर्टेन्ट हो है सोधेको कोइसन्स पनि हो सो आई होप सबैजनालाई यो कोइसन्स चाहिँ आउँछ अब है अब नेक्स्ट हेरौँ हामी भेरी सर्ट एन्सर क्वेसन्समा राइट फङ्सन्स अफ लेडिक्स सेल्स भनेको छ है नर्स सेल्स भनेको के हो लेडिस सेल्स भनेको के हो त्यो कुराहरूको बारेमा र कहाँ पाइन्छ यसको लोकेसन पनि लेख्नु पऱ्यो है फङ्सन्स लोकेसन लेखेर अनि फङ्सन्स लेख्दा चाहिँ राम्रो मार्क आउँछ विथ हर्मोन प्लेज इम्पोर्टेन्ट रोल अफ ओबुलेसन्स भनेको छ ओबुलेसन्समा चाहिँ सबभन्दा बेस्ट रोल चाहिँ कुन हर्मोनले गर्छ एफएसएसले गर्छ कि एलएचले गर्छ त्यो कुराहरू चाहिँ यहाँ इन्क्लुड गर्नुपर्छ मेन चाहिँ एलएच सर्ज नै हो है एलएच सर्चको बेलामा नै के हुन्छ ओभुलेसन हुन्छ ओभोलेसन्स भनेको रिलीज अफ ओभा है त्यो कुराहरु चाहिँ ध्यान गरिराख्नु पऱ्यो सर्ट एन्सर क्वेशन छ सर्ट एन्सर क्वेसन्स मैले भनिसकेछु 1 वान एन्ड हाफ पेजमा आउनु पर्यो इफ सटिक एन्सरहरू छ भने त पेज सम्म पनि केही छैन है 1 एन्ड हाफ पेज चाहिँ नर्मली हामीले लिएर हिँड्छौँ सर्ट एन्सर को लागि लङ एन्सर को लागि 3 पेज है सिग्निफिकेन्स अफ ओभारियन साइकल भनेको छ साइकल को बारेमा लेख्नु पर्यो हामीले मेन्स्ट्रुअल साइकल्समा ओभारियन साइकल्सहरू बारेमा हेर्छौँ त्यो ओभारियन साइकलको बारेमा लेख्नु पऱ्यो द सो लङ एन्सर कोइसन्समा र हामीले यहाँ मेन्स्ट्रियल साइकल भन्दै थियौँ मेन्स्ट्रियल साइकलमा के आउन सक्छ भने मैले भनिसकेँ मेन्सुरिएसन्समा चाहिँ सर्ट एन्सर कोइसन्स बढी सोधिन्छ है ओभारियन साइकल मेन्सट्रियल साइकल चाहिँ सर्ट एन्सर कोइसनमा बढी सरिदिन्छ लङ एन्सर कोइसन्सको कुरा गर्दै थियौँ लङ क्वेसन्समा चाहिँ को रिपोडक्टिभ सिस्टम दिन सक्छ एलङ विथ द मेन्स्ट्रुअल साइकल दिन सक्छ त्यो चाहिँ त्यहाँ पनि लङ एन्सर क्वेसनमा पनि आउन सक्छ है सो त्यो ध्यान दिनु पर्यो अबाउट मेनोपज छ मैले अगाडि पनि भने मेनोपज भनेको स्टपिङ अफ द मेन्सुरेसन्स हो यसको बारेमा कहिले हुन्छ कतिको एजमा हुन्छ त्यही भएपछि के गर्नु हुँदैन के अपनाउनु पर्छ के प्रिकसन्स हुन्छ त्यसको बारेमा सबै चाहिँ मेनोपजको बारेमा लेख्नु पर्यो थ्री मार्क्सको छ होइन धेरै नलेज हुनुपर्छ है यसको बारेमा त्यो चाहिँ अगाडिदेखि नै ध्यान हुनुपर्छ यो क्लासमा नपढाए पनि एटलिस्ट तिमीहरूलाई त नलिज्नु पऱ्यो यस्तो क्वेसन्सहरू पनि आइरहेछ भनेर है लिस्ट द हर्मोन्स रिक्वायर्ड फर प्रोपर फङ्सनिङ अफ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गेन्स भनेको छ हर्मोन्स रिलेटेड टु द मेल टु द फिमेल के के हो त्यो हर्मोन्सहरूको बारेमा लेख्नु पऱ्यो मेलको लागि छुटेछ फिमेलको लागि छ तर कुन कुन हर्मोन्सहरू चाहिँ मेल फिमेल दुइटैमा आउँछ तर फङ्सनल कुनमा आउँछ त्यो कुराहरू चाहिँ लेख्नु पऱ्यो है अर्को चाहिँ हाम्रो मेन्सन द फङ्सन्स अफ द मेल सेक्स हर्मोनको बारेको भनेको छ मेल सेक्स हर्मोन कुन कुन हो त्यो पहिला लेख्नु पऱ्यो त्यसपछि लिस्ट भइसकेपछि त्यसको फङ्सन्स के के हो त्यो कुराहरू चाहिँ लेख्नु पऱ्यो है अब हामी हेरौँ नेक्स्टमा नेक्स्टमा चाहिँ हामीले लङ लङ्गेसर छ है लङ लङ्गेसर क्वेसन मैले भनिसकेँ दुइटा मात्रै क्वेसन्स आउन सक्छ लङ लङ्गेन्सर कोइसन्समा एउटा त फिमेल रिप्रोडक्टिभ सिस्टमको क्वेसन्स आउँछ अबाउट फिमेल फिमेलिप्रोडक्टिभ सिस्टम इलङ विथ द मेस्ट्रल साइकल मैले अगाडि पनि भने मेस्ट्रल साइकल पनि फिमेल रिपोर्ड सिस्टमसँग सक्छ लङ एन्सर कोइसन्समा है अर्को भनेको गिभ द डिटेल एकाउन्ट अन मेल रिप्रोडक्टिभ सिस्टम अ म्यान्ड फिमेल रिप्रोडक्टिभ सिस्टम र मेल रिप्रोडिभ सिस्टम तर यहाँबाट हेर्ने हो भने जुन पनि दिन सक्छ कोइसन मेल पनि फिमेल पनि तर बढी चान्स के को हुन्छ भने फिमेलको किन किनभने जति पनि हामीले होइन माथि गयौँ भने माथिको लेभलमा गयौँ भने सबभन्दा बढी हेल्थ केयर भनेको रिप्रोडक्टिभ हेल्थ केयर भनेपछि फिमेलको हुन्छ मेल भन्दा पनि रिप्रोडक्टिभ हेल्थ केयर भनेको फिमेलको हुन्छ यो होइन कि फेरि मेलले रिप्रोडक्टिभ हेल्थ केयर गर्नु पर्दैन भने होइन फिमेलको रिप्रोडक्टिभ हेल्थ केयरमा अलिक बढी फोकस गरिन्छ कज उनीहरूले मेन्सुरेसन्स एउटा मोर उनीहरूले गर्ने भयो होइन त्यो कुराहरूमा ब्लिडिङको कुराहरूमा होइन त्यो होइन ब्लड लसको कुराहरूमा त्यो कुराहरूमा चाहिँ फिमेलहरू बढी हेल्दी हुनुपर्छ रिप्रोडक्टिभ हेल्थ केयरमा र बढी अवेर हुनुपर्छ फिमेल रिप्रोडक्टिभ सिस्टममा अलिकति बढी क्वेसन सोध्न सक्छ कि भनेर तर यो होइन कि मेल रिप्रोडक्टिभ सिस्टम सोध्दैन मेल रिपोडक्टिभ सिस्टम पनि सोध्यो भने चाहिँ यो पनि गर्न सक्नुपर्छ फिमेल रिपोडक्टिभ सिस्टम पनि गर्न सक्नुपर्छ फिगर तिन तिनवटा छ दुइटैमा त्यो तिन तिनवटै फिगर जुन हो दुइटैमा बनाउनु पऱ्यो क्लियर छ यो चाहिँ हाम्रो भयो रिपोडक्टिभ सिस्टमको बारेमा आई होप सबैजनालाई एन्सर कोइसन्सहरू चाहिँ क्लियर भयो होला भेरी सर्टमा कुन कुन कस्तो कोइसनहरू आउन सक्छ सर्ट एन्सर कोइसन्सहरू कस्तो कस्तो आउन सक्छ र लङ एन्सर कोइसन कस्तो कस्तो आउन सक्छ आई होप यति नै भन्छु आजको लागि रिपोर्टिभ सिस्टमको लागि थ्याङ्क यू एभ्री वान थ्याङ्क यू फर यर विजेजन्स थ्याङ्क यू